नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दाहाल नेपालले संवैधानिक अङ्गको हुर्मत लिएको प्रधानमन्त्री ओलीको आरोप। ओलीले संविधानकै हत्या गरेको दाहालको प्रतिक्रिया। घोषित चुनावको तयारीबारे आयोगद्वारा दलहरूसँग छलफल। अदालतमा विचाराधीन रहेकाले अघि नबढ्न नेकपा दाहाल पक्षको आग्रह। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनको पहिलो दिनको सुनवाई सकियो। मुद्दा सर्वोच्च अदालतमा हेर्दैमा। कोरोना संक्रमणले नेपालमा थप 5 जनाको मृत्यु। सर्वसाधारण खोपको प्रतीक्षामा सहयोग गर्न सरकारको आग्रह। र पीएम कप राष्ट्रिय क्रिकेटमा बागमती प्रदेशले पुलिसलाई हरायो। आर्मीद्वारा कर्णाली प्रदेश पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रधानमन्त्रीको हैसियतमा गरेका कामको जवाफदेहिता लिन तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले प्रधानमन्त्रीको हैसियतमा गरेका कामको जवाफ दिन तयार रहेको बताउनु भएको हो। आफूले संविधान सम्मत तथा कानून सम्मत काम गरेको उहाँको दाबी छ। कानुन मिलेन भने प्रधानमन्त्रीको कमजोरी हो, राष्ट्रपतिको होइन। त्यो राष्ट्रपतिले हेर्ने होइन, त्यो प्रधानमन्त्रीले हेर्ने। र म जवाब दिन तयार छु, जवाबदेही लिन तयार छु, बहस गर्न तयार छु। मैले प्रधानमन्त्रीको हैसियतमा गरेका कामहरू संविधानसँग छन्, कानुनसँग छन्, लोकतन्त्रको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, जनताको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, राष्ट्रको सार्वभौम सत्ताको पक्षमा छन्। डटेर म बहस गर्न सक्छु, किनभने मैले तदनुसार काम गर्छु। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षले स्वतन्त्र न्यायपालिकाको हुर्मत लिने काम गरेको आरोप लगाउनु भयो। निर्वाचन आयोगलाई निर्वाचन नगर्न आग्रह गरेर लोकतान्त्रिक अभ्यास र संविधान कार्यान्वयनको विपरीत लागेको उहाँको भनाइ छ। निर्वाचन आयोगमाथि हमला गर्ने, निर्वाचनको तयारी नगर, निर्वाचन नगर, को लोकतन्त्र विरोधी रहेछ तपाईँहरू भन्नुहोस् त। निर्वाचन घोषणा भएको छ, संसद विघटन भएको छ, अब निर्वाचन गर्नु पर्दैन। निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन नगर भन्न प्रचण्ड माधव नेपालहरू दमभर सहित जान्छ निर्वाचन। प्रधानमन्त्री ओलीले पार्टी विभिन्न गुट उपगुटमा विभक्त भएकाले एकीकरण प्रक्रिया सम्पन्न हुन नसकेको बताउनु भयो। विगत 3 वर्षको अवधिमा पार्टीको नीति, उद्देश्य, गन्तव्य केही नभएको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आवेग र आक्रोशसहित आन्दोलनमा सक्रिय हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रामक हुनुपर्ने बाध्यता सृजना गरिदिएको प्रतिक्रिया दिनुभयो। उहाँले आन्दोलनमा आफू अग्रमोर्चामा सहभागी हुने बताउनुभयो। अध्यक्ष प्रचण्डले संविधानमाथि प्रहार हुँदा सिङ्गो देश स्तब्ध भयो भने प्रधानमन्त्री ओली हाँस्दै हिँडेको टिप्पणी गर्नुभयो। यस्तो अवस्थामा आफू हाँस्न नसक्ने उहाँको भनाइ छ। पार्टीको संरचनात्मक मूल्य मान्यताभन्दा बाहिर जानुभयो, हाम्रो त्यसमा आपत्ति छ। हामीले आपत्ति गरेको त्यसमा हो। तपाईँ प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्ने र जनताले बलिदान र लामो आन्दोलनबाट प्राप्त गरेका उपलब्धिमाथि प्रहार गर्ने जो गतिविधि गर्नुभयो, त्यो नेपाली जनतालाई अमान्य छ, त्यो हामीलाई अमान्य छ। हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ।
अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई जनताले प्रधानमन्त्री बनाएको नभए पार्टीले प्रधानमन्त्री बनाएको बताउनुभयो। उहाँले पार्टीको बहुमतको निर्णय मान्ने संसारभरको प्रचलन रहे पनि ओलीले छलेर हिँड्ने गरेको आरोप लगाउनुभयो। ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्ने गरेको उहाँको आरोप छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावको घोषणा गरेपछि निर्वाचन आयोगले तयारी सुरु गरेको छ। आयोगले सरकारले तोकेको वैशाख 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनका सम्बन्धमा राजनीतिक दलसँग छलफल गरेको हो। एक रिपोर्ट। घोषित निर्वाचन मिति वैशाख 17 र 27 का लागि भइरहेको आन्तरिक तयारीबारे निर्वाचन आयोगले दलहरूसँग छलफल गरेको छ। आयोगले संघीय संसद, प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूसँग आइतबार छलफल गरेको हो। यस क्रममा आयोगले मतदाता नामावली अध्यावधिक, मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन लगायतका कामबारे नेताहरूलाई जानकारी गराएको छ। आयोगले राजनैतिक दलहरूसँग परामर्श समेत लिई चुनावमा होमिन आग्रह गरेको छ। आम नागरिकहरूलाई यो कार्यक्रममा सहभागी हुनका निम्ति राजनीतिक दलको तर्फबाट आफ्नो मार्फतका समितिहरूलाई आम नागरिक समितिहरू मार्फत आम नागरिकलाई सुसूचित गराइदिन र यो कार्यक्रम सम्पन्न गर्नका निम्ति आवश्यक सबै किसिमको सहयोग, समन्वय र सहजीकरण गरिदिनको निम्ति अनुरोध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम असंवैधानिक भन्दै सडक सङ्घर्षमा रहेको नेकपा दाहाल नेपाल पक्ष समेत आयोगको छलफलमा सहभागी बनेको थियो। छलफलमा सहभागी नेता राजेन्द्र पाण्डेले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले तत्काल निर्वाचनको कार्यक्रम अघि बढाउनु वाञ्छनीय नहुने तर्क गरे। उनले निर्वाचन आयोगले कुनै पनि हालतमा निर्वाचन गर्न नसक्ने स्पष्ट पारेका छन्। समयमा निर्वाचन गराउन सक्ने तपाईँहरूसँग तागत छैन। त्यसो हुनाले यो कुरा तपाईँहरूले सच्याउनुहोस् भन्ने खालको कुराहरू पनि हामीले उठायौँ। हामी तयारीमा लाग्दैनौँ, किनकि हामी सर्वोच्च अदालतमा बहसमा छौँ। निर्वाचन आयोगले हामीलाई आउनु भनेर बोलाएको हुनाले राजनीतिक दलको हिसाबले हामी उपस्थित भयौँ। आफ्ना कुरा भन्नलाई पनि त आउनु पर्यो नि त। हामीले आफ्नो कुराहरू भन्यौँ। संसद विघटनको कदम असंवैधानिक भन्दै विरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने निर्वाचनको स्वागत गरेको छ। निर्वाचन आयोग कुनै पनि समयमा चुनाव गराउन तयार रहनुपर्ने भन्दै कांग्रेसले सर्वोच्च अदालतले संसद पुनः स्थापना गरे त्यसलाई स्वीकार गर्ने र निर्वाचन भए पनि मैदानमा उत्रिने जनाएको छ। अदालतले गरेर चाहिँ पुनर्स्थापना हुन्छ भने हामी त्यसलाई पनि स्वीकार गर्छौँ। होइन भनेदेखि अब अहिले जुन संसद छैन, एउटा जनताको प्रतिनिधित्व गर्ने केन्द्र नभएको अवस्थामा यो देशलाई अन्यलमा चाहिँ पुर्याउनु त हुँदैन नि। त्यसले चाहिँ गरेर निर्वाचन हुन्छ भने त्यो निर्वाचन गरेर पनि काङ्ग्रेस तयार छ। निर्वाचन आयोगले मतदाता नामावली अध्यावधिको काम माघ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 गते पहिलो र 27 गते दोस्रो चरणको चुनाव सिफारिस गरेपछि राष्ट्रपतिले अनुमोदन गरेकी थिइन्। तर संसद विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले निर्वाचन हुनेमा ढुक्क हुने अवस्था देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनको पहिलो दिनको सुनवाई सकिएको छ। प्रतिनिधि सभा पुनः स्थापना गरी पाऊँ भनी सन्तोष भण्डारीले दिएको रिटमाथि संवैधानिक इजलासमा बहस भएको थियो। बहसमा सन्तोष भण्डारी, गिरिराज भट्ट, भीमार्जुन आचार्य र सुनिल पोखरेलले भाग लिएका थिए। उनीहरूले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै निवेदकको माग अनुसार संसद पुनः स्थापना गर्ने फैसला गरी पाऊँ भनी माग गरेका थिए। बहुमतको प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानले संसद विघटनको अधिकार नदिएको उनीहरूको तर्क थियो। संविधानविद भीमार्जुन आचार्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानले संसद विघटनको अधिकार नदिएको तर्क गरेका थिए। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपालमा कोरोना संक्रमणले थप 5 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1959 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 266 जनामा संक्रमण पुष्टि भएको छ। 3508 जनाको PCR परीक्षण गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 177 जना रहेका छन्। काठमाडौँका 145, ललितपुरका 23 र भक्तपुरका 9 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 400 जना संक्रमण मुक्त भएका छन्। गत 24 घण्टामा 266 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 9, ललितपुरमा 23 र काठमाडौँमा 145 जना गरी जम्मा 177 संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार देशभर 3919 संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 157 जना आइसियु र 39 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै क्वारेन्टिनमा 221 जना रहेका छन्। सरकारले कोभिसिल्ड नामक औषधिलाई कोरोना विरुद्ध प्रयोग गर्न अनुमति दिइसकेको छ। तर खोप कहिले आइपुग्ने हो पत्तो छैन। निःशुल्क लगाइने खोपका लागि भन्दै स्वास्थ्य मन्त्रालय भने आर्थिक सहयोग गर्न सर्वसाधारणसँग आग्रह गरिरहेको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण विरुद्ध नेपालमा सिरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरिरहेको कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। अक्सफोर्डले र एस्ट्राजेनेकासँग मिलेर बनाइएको यो खोप नेपालमा प्रयोगको अनुमति पाउने पहिलो बनेको छ। यो खोप 70 देखि 90% प्रभावकारी रहेको विभिन्न अनुसन्धानले देखाएको छ। सरकारले आफ्ना नागरिकलाई खोप लगाउन आर्थिक व्यवस्था मजबुत पारिसकेको दाबी गरेको छ। सरकारले खोप सेवा कोभिडका विरुद्धमा जुन खोप आयात गर्नुपर्ने छ त्यसका निम्ति आवश्यक पर्ने बजेटको प्रबन्ध करिब लक्ष्यको नजिक पुग्ने गरिकन बजेटको प्रबन्ध गरेको छ र हामी आउने दिनमा हाम्रा प्रयासलाई अरू प्रभावकारी बनाउँछौँ र खोप सम्पूर्ण नेपालीलाई निःशुल्क खोप सेवा प्रदान गर्ने गरी हामीहरू अगाडि बढ्छौँ। यो चाहिँ अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस्तो दाबी गरिरहँदा अभियानका लागि सघाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सहयोगका लागि सार्वजनिक रूपमा आह्वान गरेका छन्। विभिन्न व्यावसायिक एवं सामाजिक र परोपकारी सङ्घ संस्थाबाट समेत रकम जो हुन गएमा हालको कोभिड-19 को खोप अभियान सञ्चालनका अतिरिक्त नेपाल सरकारले सञ्चालन गरिरहेका विभिन्न 12 किसिमका खोपहरूको अभियान र भोलिका दिनमा थप गर्नुपर्ने खोपहरूका अभियानहरूमा समेत सहजीकरण हुनेछ भन्ने अपेक्षा राखिएको बेहोरा सबैमा अनुरोध छ। नेपालमा पहिलो चरण 3%लाई मात्र खोप लगाउने बताइएको छ। महामारी नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र अन्य कर्मचारीलाई खोप लगाउने योजना छ। त्यसपछि 50 वर्ष नागेका र त्यो उमेरका भए पनि जटिल स्वास्थ्य समस्या भएकाहरूलाई खोप दिने योजना छ। पहिलो चरणमा 3%लाई खोपहरू अग्रपङ्क्तिमा रहनेहरूका लागि लगाइन्छ भने त्यसभन्दा पछि रोग प्रतिरोधात्मक क्षमता कम भएका ज्येष्ठ नागरिकहरूलाई लगाइन्छ, जुन सबै हिसाबले गर्दा 17% हुन जान्छ र त्यसभन्दा पछि अन्य वर्गहरू पहिचान गरेको अर्को 20%लाई लगाइन्छ। त्यसभन्दा पछि बाँकी रहेको प्रतिशतलाई लगाउने गरी तयारीहरू अगाडि बढेको छ। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेको मापदण्डका आधारमा निःशुल्क रूपमा खोप उपलब्ध गराउने सरकारले जनाएको छ। खोपका लागि कहिले सम्झौता होला, कहिले नेपाल आइपुग्ला र लगाउन सुरु गरिएला भन्ने प्रश्न अनुत्तरित छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। बढ्दो आधुनिकताको प्रभावले नेपाली समाज पनि अमानवीय बनिरहेको छ। व्यक्तिवाद र परिवारवाद हाबी हुँदा अरूलाई मानिस नै नगर्ने प्रवृत्ति बढेको छ। यसका कारण समाजमा आपराधिक घटना बढिरहेको छ। एक रिपोर्ट। जिउँदाको जन्ती मर्दाको मलामी नेपालीको परिचय। तर यो परिचय अब धुमिल बन्ने क्रममा छ। अर्म पर्म अप्ठ्यारोमा सरसहयोग, सामाजिक एकता आदि नेपाली समाजका विशेषता क्रमशः हराउन थालेका छन्। एकले अर्कालाई सहयोग गर्न त परेको कुरा अस्तित्व नस्वीकार्ने प्रवृत्ति हाबी हुँदै गएको छ। यसले सामाजिक सद्भावमा समेत कमी हुँदै आएको छ। परिमाण स्वरूप द्वन्द्व, हत्या, हिंसा जस्ता
समस्या चुलिन थालेका छन्। अचेल मानिसहरू आत्मकेन्द्रित हुँदै आफ्ना स्वार्थ पूरा गर्ने होटबाजीमा उत्रिन थालेका छन्। आफ्नो फाइदा चाहिँ बढी आर्जन गर्ने खालको व्यक्ति केन्द्रित र व्यक्तिमुखी व्यक्ति स्वार्थमुखी कुराहरू चाहिँ अलिकति हाबी भइराखेको स्थिति छ। यसले सामाजिक संरचनालाई एक ढङ्गले चुनौती दिइराखेको छ के। मानवशास्त्रीहरूका अनुसार नेपाली समाजको प्रवृत्ति अस्थिरता उन्मुख भइरहेको देखिएको छ। सबैलाई सही मार्गमा ल्याउनु पर्ने राजनीतिले हो, तर देशको राजनीति सही दिशामा छैन। त्यसको असर सर्वसाधारणको जीवनमा पनि परिरहेको छ। बढ्दो आधुनिकता र समाजको प्रकृति लगायतले धेरै आशा र आवश्यकता सिर्जना गर्ने र ती पूरा नभएपछि मानिस विकृति विसङ्गति उन्मुख भएको समाजशास्त्रीको बुझाइ छ। सरकारको गैर जिम्मेवारीपनका कारण समाज अस्थिरतातर्फ अग्रसर हुँदै गएको छ। जनतामा धेरै खालका आशा आकांक्षाहरू र आवश्यकताहरू सिर्जना गरेको छ र ती आवश्यकताहरू आकांक्षाहरू चाहनाहरू पुरा नभएपछि मान्छेहरूमा अनेक खालका चाहिँ तपाईँको विकृति र विसङ्गतिहरूको चाहिँ तपाईँको सिर्जना हुन्छन्। आधुनिकताका नाममा मानवता भन्दा व्यक्तिगत आवश्यकता पूरा गर्ने प्रवृत्ति हाबी बन्दै गएको छ। यसै कारण अपराधका नयाँ नयाँ शैलीको विकास हुँदै गएको छ। समाज अस्थिरता उन्मुख भएको छ। यो हो टेलिभिजनको लागि क्यामेरामा शिर श्रेष्ठको साथमा उत्तर कुमार साहु, काठमाडौँ। काठमाडौँको सेतो गुम्बाका प्रमुख लामा तथा यिङमा सम्प्रदाय तेस्रो अवतार प्राप्त धर्मगुरु छोक्लिङ रिम्पोछेको निधन भएको छ। सिङ्गापुरमा 1 महिना अघि प्राणत्याग गरेका उहाँको पार्थिव शरीर काठमाडौँ ल्याइएको छ। पुनर्जन्मको कामना गर्दै उहाँको शव 1 वर्षसम्म सेतो गुम्बामा राखिनेछ। एक रिपोर्ट। यो दृश्य हो यिङमा सम्प्रदायका तेस्रो अवतार प्राप्त रिम्पोछे लामाको पार्थिव शरीर काठमाडौँ ल्याइदै गर्दाको। आइतबार सिङ्गापुरबाट विमानमा उहाँको शव नेपाल ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बौद्ध हुँदै सेतो गुम्बासम्म लग्ने क्रममा बौद्ध धर्मका गुरु तथा अनुयायीहरूले उहाँको पार्थिव शरीरमा पुष्प अर्पण सहित श्रद्धाञ्जली व्यक्त गरेका थिए। नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य नुर्बु शेर्पा रिम्पोछे लामाको परिनिर्वाणले समग्र बौद्ध धर्मावलम्बीमा अतुलनीय क्षति पुगेको बताउँछन्। शेर्पाका अनुसार यिङमा सम्प्रदायलाई विश्वमा फैलाउन उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँको चाहिँ महापरिनिर्वाणले त अब बौद्धहरूमा एउटा अपूर्णीय क्षति पुगेको छ र उहाँको परिपूर्ति चाहिँ अब अरू कुनै गुरुबाट त हुन सकिँदैन। तर अब यो संसार चाहिँ अनित्य हो भनेर बुद्ध भगवान स्वयंले पनि भन्नुभएको हुँदाखेरि अब गुरुहरू विभिन्न बोधिसत्वको रूपहरूमा चाहिँ यस जगतमा चाहिँ विभिन्न अवतारको रूपमा पाल्नु हुने। फेरि उहाँहरूले चाहिँ अहिले यो के अरे जगत हितको लागि प्राणी हितको लागि अब चाहिँ कामहरू गर्दै आउनुहुन्छ। रिम्पोछे लामाका अनुयायी नेपालमा मात्र नभएर विश्वभर रहेका छन्। तर पनि उहाँको बसाई काठमाडौँ स्थित सेतो गुम्बामा रहेकाले पार्थिव शरीर यहाँ ल्याइएको हो। उहाँको पार्थिव शरीर 1 वर्षसम्म सेतो गुम्बामा रहनेछ। यसै बीचमा बौद्ध परम्परा अनुसार पुनर्जन्मको कामना गर्दै पाठ पूजा गरिनेछ। कृपा शक्ति भनेको त अब हामीलाई एउटा सही मार्गदर्शनका साथ जीवनलाई एउटा सार्थक तुल्ने बाटोमा डोर्याउनका निम्ति उहाँ जस्ता गुरुहरूको मार्गदर्शन अति नै आवश्यक छ है। अब आज म जे छु उहाँको आशीर्वादबाट छु। मेरो धर्मगुरु मूल गुरु म सानैदेखि नै यो गुम्बामा शिक्षा दीक्षा लिएर उहाँकै कृपाले अहिले म यहाँसम्म छु र उहाँको ज्ञान गुणको कुरा गर्नु भने उहाँ एकदम सिद्ध र एउटा एकदम साधक गुरु हुनुहुन्छ र एकदम सिम्पल गुरु पनि हुनुहुन्छ होइन। र उहाँले नेपालमै कुरा गर्ने भने अब नेपालमा बुद्ध धर्मको क्षेत्रमा धेरै ठुलो योगदान छ उहाँको। टुल्कु उर्गेन रिम्पोछे र कुन्सान देछेनको पुत्रका रूपमा विक्रम सम्वत 1993 शरण नायक तेस्रो अवतार प्राप्त धर्मगुरु छोक्लिन रिम्पोछेको जन्म भएको थियो। धर्मपत्नी देछेन पाल्ड्रोनका साथ 2 छोरा र 2 छोरीका साथमा रहँदै आएका उहाँलाई स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि सिङ्गापुर लगिएको थियो। उपचारको क्रममा उहाँ गत पुष 3 गते बिहान 10 बजे सिङ्गापुरमा दिवंगत हुनुभएको थियो। तेस्रो अवतारी रिम्पोछे 4 दाजुभाइ मध्ये दोस्रो हुनुहुन्छ। बौद्ध धर्म परम्परामा पटक पटक पुनर्जन्म अर्थात् अवतार प्राप्त भएका रिम्पोछेलाई ठूलो धर्मगुरुको रूपमा पुज्ने गरिन्छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब पालो आर्थिक समाचारको।
माघ महिनाको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। जलविद्युत बाहेकका सबै समूह बढेका छन् भने शेयर कारोबार मापक नेप्से परिसूचक 28.46 अङ्कले उकालो लागेको छ। दिनभर भएका 50,607 कारोबारबाट 208 कंपनीका 1,50,35,221 किता शेयर किनबेच भएको छ, जसमा 6,37,67,782 रुपैयाँको कारोबार भएको छ। नेप्सेमा कारोबार हुने मध्ये जलविद्युत समूह 7.2 अङ्कले ओह्रालो लागेको छ। यता आज कारोबार संख्या तथा कारोबार रकमका आधारमा वाणिज्य बैंकहरूको कारोबार नै बढेको देखिएको छ। वाणिज्य बैंकहरूको मात्रै 13,025 कारोबारबाट 38,45,728 किता शेयर किनबेच भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै सबैभन्दा ठूलो भनिएको भारतको खोप अभियान अन्तर्गत भारतले पहिलो दिन 1,91,000 जनालाई कोरोना विरुद्धको खोप लगाइएको जनाएको छ। शनिबारदेखि त्यहाँ कोरोना विरुद्धको खोप लगाउन थालिएको हो। खोप लगाइएका कसैलाई आकस्मिक रूपमा अस्पतालमा लैजान नपरेको भारतीय सञ्चार माध्यमहरूले दाबी गरेका छन्। दिल्लीमा भने खोप लगाइएका केहीमा एलर्जी लगायतका लक्षण देखिएको छ। त्यस्तो लक्षण देखिएका व्यक्तिहरूलाई स्थानीय प्रशासनको निगरानीमा राखिएको छ। भारतको केन्द्र सरकारले सफाई कर्मी, डाक्टर र नर्सहरूलाई पहिलो चरणमा कोरोना विरुद्धको खोप दिएको हो। नर्वेमा फाइजर र बायोनटेकले उत्पादन गरेको कोरोना खोप लगाएका 29 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 75 वर्षभन्दा माथिका वृद्ध रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नर्वेमा नयाँ वर्ष मनाएको 4 दिनपछि एकै दिन 33,000 मानिसलाई कोरोना विरुद्धको खोप दिइएकोमा 75 वर्षभन्दा माथिकालाई जोखिममा रहेको समूह मानेर पहिलो चरणको कोरोना खोप दिइएको थियो। नर्वेमा अहिलेसम्म 42,000 जनालाई खोप लगाइसकिएको छ। खोप दिएका मध्ये केहीलाई साइड इफेक्ट देखिएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको थियो। नर्वेको मेडिकल एजेन्सीले ब्लुमबर्गलाई दिएको लिखित जवाफमा भ्याक्सिनकै कारणले मृत्यु भएको उल्लेख छ। अब पालो खेल समाचारको। काठमाडौँमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशले जित निकालेका छन्। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा विभागीय टोली आर्मीले कर्णाली प्रदेशमाथि 8-0 80 रनको फराकिलो जित निकालेको हो। प्रतियोगितामा कर्णालीको लगातार दोस्रो जित रहेको छ। यस्तै आइतबारकै अर्को खेलमा विभागीय टोली तथा साबिकको विजेता नेपाल पुलिस क्लबलाई 7 विकेटले पराजित गर्दै बागमतीले जारी प्रतियोगितामा पहिलो जित निकालेको हो। प्रतियोगितामा सोमबार कीर्तिपुरको मैदानमा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश तथा गण्डकी प्रदेश र प्रदेश 1 बीच मुलपानी मैदानमा प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दाहाल नेपालले संवैधानिक अङ्गको हुर्मत लिएको प्रधानमन्त्री ओलीको आरोप। ओलीले संविधानकै हत्या गरेको दाहालको प्रतिक्रिया। घोषित चुनावको तयारीबारे आयोगद्वारा दलहरूसँग छलफल। अदालतमा विचाराधीन रहेकाले अघि नबढ्न नेकपा दाहाल पक्षको आग्रह। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनको पहिलो दिनको सुनवाई सकियो। मुद्दा सर्वोच्च अदालतमा हेर्दाहेर्दैमा। कोरोना संक्रमणले नेपालमा थप 5 जनाको मृत्यु। सर्वसाधारण खोपको प्रतीक्षामा सहयोग गर्न सरकारको आग्रह। र पीएम कप राष्ट्रिय क्रिकेटमा बागमती प्रदेशले पुलिसलाई हरायो। आर्मीद्वारा कर्णाली प्रदेश पराजय।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।